उठाओ ना उठाओ हाथ उठाओ उठाओ सब जना नमस्ते हाई सबजा संचय राम्रै हुनुहुन्छ होला म पनि संचय राम्रै छु गाइस है अनि आज चाहिँ म है स्पेशली हुन्छ नि नेपालमा एउटा नयाँ स्कूटर लन्च भएको छ है तपाईँहरूलाई पनि थाहा छ होला थाहा छैन अनि भन्न चाहन्छु यामा फ्यासिनो 125 FI भन्ने है एफआई चाहिँ पहिलादेखि बाइकहरूमा चाहिँ थियो है तर स्कुटरमा चाहिँ फर्स्ट टाइम नेपालमा स्कुटरमा आउँदैछ त्यो पनि फ्यासिनोमा यामाले लन्च गरिसकेछ है अरू के रहेछ त नयाँ फ्यासिनोमा एकचोटि हेरौँ अनि सोरुम जाउँला स्कुटर लिउँला अनि क्याम्पिङ जानुपर्छ गाई दादा बवाल गर्नुपर्छ है त सो अब हामीले गुगल आन्टीले सोधेर केही चार पाँचवटा कुरा चाहिँ खतरा लाग्यो है मलाई युनिक नयाँ छ है यामाहाले आफ्नो स्कुटरमा नयाँ अपग्रेड गरेको रहेछ है एकदम राम्रो लाग्यो थम्स अप यामा सुरुमा कुरा गरौँ एफआई है अब एफआई भन्दा बित्तिकै सबैलाई थाहा छँदैछ सबैलाई थाहा छैन भने चाहिँ म अलिकति एक्सप्लेन गर्छु है अनि यो चाहिँ मेकानिजम हो है पहिला कार्बोरेटर सिस्टम आउँथ्यो नि अहिले चाहिँ कम्प्युटराइज एफआई सिस्टम आइरहेको छ त्यसले गर्दा चाहिँ तपाईँलाई इन्जिन स्टार्ट हुनलाई तपाईँलाई सर्टेन एउटा एमएल पेट्रोल इन्जिनमा जानुपर्छ कि है तपाईँलाई इन्जिन स्टार्ट गर्दाखेरि कहिले कार्बोरेटरले 5 ML चाहिने ठाउँमा 6 ML पठाइदिन्छ कहिले 3 ML पठाइदिन्छ कहिले 4 ML पठाइदिन्छ कहिले 2 ML पठाइदिन्छ त्यो कारणले गर्दा तपाईँहरूको बाइकहरू जाडो महिनामा चाँडै स्टार्ट नहुने कारण के किनकि तपाईँको कार्बोरेटरले तपाईँको इन्जिनलाई चाहिने जति पेट्रोल नपठाइदिने कारणले गर्दा है तर अहिले चाहिँ एफआईले चाहिँ कस्तो सिस्टम आयो भने कम्प्युटराइज के कहिले तपाईँलाई अब स्टार्ट हुनलाई 5 ML चाहिन्छ नि स्वाट 5 ML है अब एफआईले गर्दाखेरि त्यो सिस्टमले गर्दाखेरि अब तपाईँको स्टार्ट गर्न सजिलो भइहाल्यो अनि फ्युल पनि बच्ने भयो किनकि तपाईँलाई 5 ML चाहिएको छ अनि 5 ML पठाइदिँदा त तपाईँले बच्यो नि त एफआईले गर्दा अनि यसले गर्दा चाहिँ अनि इन्भाइरोमेन्ट पनि फ्रेन्डली हुन्छ है एफआईले गर्दा कसरी हुन्छ भने जस्तै तपाईँलाई 5 ML चाहिने छ कार्बोरेटरले कहिले काहीँ तपाईँलाई 6 ML 7 ML पनि पठाइदिन्छ है अनि त्यो एक त फ्युल एक्स्ट्रा गयो अनि अर्को कुरा त्यो गएको फ्युल चाहिँ आउने भनेको धुवा भएर हो कि अनि त्यसले गर्दा इको फ्रेन्डली हुँदैन कि त्यो धुवा त्यो कारणले गर्दा एफआईले चाहिँ धेरै कुरा फाइदा गर्छ है एफआई भनेको सायद बुझ्नुभयो होला पहिला चाहिँ बाइकहरूमा हुन्थ्यो अब चाहिँ हाम्रो यामाहाले फ्यासिनोमा हाल्या रहेछ है अनि अर्को कुरा BS6 कम्प्लाइन इन्जिन 30% मोर पावर र 16% मोर माइलेज आउँदो रहेछ कि दामी BS6 कम्प्लाइन इन्जिन अर्को कुरा चाहिँ है नयाँ चाहिँ के रहेछ भने यसमा मलाई मन परेको SMG भन्ने स्मार्ट मोटर जेनेरेटर त्यो पनि 1 पुसमै स्टार्ट हुन्छ अरे है अब अरू पहिला जस्तो स्कुटर स्टार्ट गर्दा काचर गर्नु पर्थ्यो नि त्यस्तो गर्नु पर्दैन भनेर भनिरहेको छ है मलाई सबसे इम्प्रेसिभ लागेको चाहिँ यो पनि हो कि स्टप एन्ड स्टार्ट सिस्टम के यसमा छ के त्यो चाहिँ कस्तो सिस्टम भने नेपालको कन्डिसनमा चाहिँ यो सिस्टम चाहिँ नयाँ गाई चाहिँ तपाईँको स्कुटर आइडल छ भने 5 सेकेन्डभन्दा माथि अटोमेटिक स्टार्ट अफ हुन्छ अरे अनि तपाईँको एक्सिलेटर दिँदा बित्तिकै सुरु काठमाडौँमा एकदम दामी हुन्छ जाम परे गर्छ मेन के हुन्छ नि मलाई यो धेरै फोकस गर्नु मन लागिरहेको थियो है सेफ्टीमा चाहिँ एकदम काम गरिरहेछ यामाहाले है स्कुटरमा यतिसम्मको सेफ्टी आउनु भनेको धेरै राम्रो हो कि एउटा सेफ्टी चाहिँ UBS है युनिफाइड ब्रेकिङ सिस्टम है अर्को कुरा सेफ्टीलाई ध्यान राखेर साइड स्ट्यान्ड कटअप है इन्जिन कटअप इफ इनकेस तपाईँको स्कुटर स्ट्यान्डमा छ भने तपाईँले स्टार्ट गर्न खोज्नु भएको छ नि स्टार्ट हुँदैन त्यसको लागि स्ट्यान्ड हटाउनु पर्यो अनि स्टार्ट गर्नु पर्यो सेफ्टीलाई पनि एकदम धेरै यामाले धेरै उ गरेर रहेछ यसपालि जस चार पाँचवटा कुरा बाबाहरूलाई थम्स अप यामा एकदम राम्रो अब यामा जान्छु स्कुटर लिन्छु अनि आज राइड प्लस क्याम्पिङ गाइज बवाल गर्नुपर्छ आज फ्यासिनो लिएर है त हेलमेट पनि छ बोकिरहेको छ एउटै साधन भएर म आएको वेटिङमा के गर्ने त्यस्तो 10 मिनटै 10 मिनटपछि काम हुन्छ यामा
आइसकेको छ हाम्रो केटाहरू पनि रेडी छन् है गाइज। यही हो स्कुटर आज क्याम्पिङ बवाल गर्नुपर्छ केटाहरू रेडी छन् सामान डन्नै हुनु भयो आज हिरो हिरोहरू सब ब्याग हेर्नु क्याम्पिङको लागि आमा ब्यागै ब्याग भयो हामीसँग सब भाइ जुम्बा पनि छ गिटार पनि छ त्यस जान्छ है। अनि आज यसो क्याम्पिङ जान थालेको केटाहरूसँग मिलेर आफ्नै टो हाम्रै टोलको दाहरू भाइहरू सबै साथीहरू के भयो दाउरा जय शम्भु बाय बाय एडभेन्चर एडभेन्चर हा बवाल छ नि यो स्कुटर यार नर्मल्ली स्कुटर भन्दा बित्तिकै त्यो केटी मान्छेले चढ्ने भनेर सोध्छ नि त तर यो चाहिँ मेरै लागि बनाएको जस्तो लाग्यो गाइस यार यो फर्स्ट स्कुटर हो एफआई भएको नेपालमा दामी छ है आज यसको बब्बाल डिटेली कुरा गर्नेछौँ है। रातो माटो छ क्या धन्न मान्छेलाई केही त भएन नि केही त भएन नि बिस्तार चलाउ है बिस्तार चलाउ केही हुँदैन लड्छ लड्छ तर केही हुँदैन तर बिस्तार चलाउनु रात पनि हुँदैन खै मैले त केही हालेन लिएर गाइज बवाल भ्यू भने त यहाँ हा सो गाइज है भर्खर आएको केटाहरू पनि त्यहाँ रमाइलो गर्दैछन् अनि तपाईँलाई अब यसको बारेमा हल्का भन्छु भनेर म सेपरेटली यता आएको छु गाइज है मेरो अगाडि छ न्यू फेसिनो 125 FI गाइज है अनि तपाईँलाई पनि मेरो एउटा होइन एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न थालिरहेको छु है सो त्यो कारणले गर्दा अब यसको कुरा गरौँ है त सुरुमा कुरा गरौँ यसको डिजाइनको गाइज है यसको हेडलाइटको कुरा गरौँ यो चाहिँ नर्मल हेडलाइट छ है हेलोजिनको है अनि लुक चाहिँ मलाई खतरा लागेको कि यसको लुक चाहिँ हेडलाइटको तल छ टर्न इन्डिकेटर है टर्न इन्डिकेटर पनि क्वाइट राम्रै लाग्यो हेलोजिनकै छ है अनि फुल बडीको कुरा गर्छु फुल बडी चाहिँ फाइबरको हो भने अनि यो एउटा चाहिँ फेन्डर फेन्डर चाहिँ फलामको रहेछ गाइज है अनि अर्को फुट रेस्ट है यसको चाहिँ फुट रेस्ट राम्रो लाग्यो एकदम क्वालिटीवाला छ है ठिक छ अनि अर्को कुरा गरौँ टेल ल्याम्पको बारेमा है एकदम सबसे मन परेको चाहिँ मलाई ब्याक साइडको है टेल ल्याम्प चाहिँ खतरा छ है यो पनि हेलोजिनवालै लाइट छ है अनि यसमै टेल ल्याम्पमै साइड इन्डिकेटर पनि यसमै टर्न इन्डिकेटर पनि यसमै एट्याच छ है अनि यसमा यहाँ यामाको लोगो पनि दिएको छ एउटा है अनि सिम्पल छ प्लेन ग्राफिकहरू केही छैन यहाँ फेसिनोको 3D पेन्ट दिएको छ है यसको फुटबोर्ड है फुटबोर्ड पनि खतरा लाग्यो है क्वालिटीवाला छ गाइज है नर्मली सुटरको भन्दा एक्स्ट्रा छ है अनि हुक अरूहरूको यहाँ हुन्छ यहाँ छ है हुक चाहिँ खासै क्वालिटी चाहिँ राम्रो चाहिँ चिपै रहेछ तर हुक पनि राम्रो छ है यस सिटतिर जाउँ सिट पनि क्वाइट ठुलो नै छ यार
बस्नलाई सिटको पनि राइडरलाई चाहिँ कम्फोर्टेबल छ है। 6 feet टल छु गाइज है, खुट्टा ठोकिँदैन मेरो। हेर्नु यत्रो स्पेसै खाली छ कि, जस बस्नलाई कम्फोर्टेबल छ राइडरको लागि है। अनि यसको एउटा के कुरा ठिक छ भने ह्यान्डल हल्का न्यारो भएको कारणले गर्दाखेरि होइन राइडरहरूलाई चाहिँ एकदम चलाउन चाहिँ एकदम कम्फोर्टेबल के, कर्नरिङ हान्दा चाहिँ एकदम कम्फोर्टेबल हुन्छ है। ह्यान्डल ग्रिप पनि नर्मलै छ है, त्यस्तो फेन्सी टाइपको केही छैन, नर्मल छ, जस राम्रो छ। अनि मिरर पनि ठिक छ, जस क्वाइट राम्रै लाग्यो, युनिक छ क्या मिरर चाहिँ, पछाडिको सबै कुरा देखिन्छ है। सो गाइज है, अब कुरा गरौँ ब्रेकिङ है। मलाई सबसे राम्रो लागेको चाहिँ यसको ब्रेकिङ है, वान अफ द हुन्छ नि स्कुटरमा यसमै होला कि, यो UBS युनिफाइड ब्रेकिङ सिस्टम भएको गाइज है। अगाडि डिस्प्लेट, पछाडि ड्रम ब्रेक छ 190mmको है। सस्पेन्सनको कुरा गरौँ, यो चाहिँ टेलिस्कोपिक सस्पेन्सन हो है। अनि अलोय व्हील्स, बवाल अलोय व्हील्स है, 12 inchको अलोय व्हील्स अगाडि छ भने पछाडि चाहिँ 10 inchको अलोय व्हील्स छ है। साइलेन्सर पाइपको पनि नर्मल ब्ल्याक है, ठुलो खालको छ है। अरू बवाल पानी चलिरहेको छ केटाहरूको, रमाइलो गर्दैछौँ। स्कुटरको बारेमा अरू कुरा गर्दै गरौँला, इन्जोय पनि गरौँ होइन। सो बवाल गाइड्स, हाम्रो योभन्दा ऊ भयो कि, लड्नु भयो कि, चिया पाक्दैछ। विजय फर्स्ट टाइम देखायो क्या, सही मजा लाग्छ क्या। हामीसँग दाइ पनि हुनु, दाइको घर चाहिँ कहाँनिर, यही सेतो घर हो। ओके, हामी घुम्न आएको त यसो रमाइलो गर्न। तपाईँलाई कस्तो लाग्यो त्यो स्कुटर? एकदमै सही मोडल लागेछ कि, हेभी लागेछ, हेभी लाग्यो है, खतरा छ यहाँमा। अब तपाईँको छोरीले किन्नु पर्यो, छोराले किन्नु पर्यो भने यही किनिदिनु होला है त, बजेटमा पनि आउनु भयो। ल सही ल, ग्राहक भेट है यहाँमा एकजना। मजा आयो, त्यस ठाउँ पनि राम्रो थियो, बस्यो एकछिन, चियासा खायो, अब जान्छौँ। स्ट्यान्ड भयो भने चाहिँ स्टार्ट हुँदैन है, सेन्सर छ है। अनि स्ट्यान्ड यस्तो गर्नुपर्छ स्टार्ट हुनलाई, अनि स्ट्यान्ड झार्दा बित्तिकै अफ पनि हुन्छ है फेरि। ओ सही सही, अनि स्मार्ट मोटर जेनेरेटर छ क्या, एक सर्टमै सुरु हुन्छ। ल एकदम के खतरा के, डिक्की पनि यही बाटो खोल्न मिल्छ है। अनि यसको मलाई बेस्ट लागेको कुरा के भने, तपाईँ इफ इनकेस जाममा पर्नु भयो, तपाईँको स्कुटर आइडल छ भने 5 सेकेन्डबाट माथि आइडल भयो भने अटोमेटिक कटअफ हुन्छ है, इन्जिन कटअफ हुन्छ। यो काठमाडौँमा एकदम दामी हुन्छ, काठमाडौँको लागि, किनकि जाम परे गर्छ नि त, त्यो कारणले गर्दा काठमाडौँको लागि बेस्ट फिचर है। यसको स्टार्टर पनि एकदम युनिक छ, किनकि स्टार्ट गर्दाखेरि आवाजै आउँदैन कि, थाहै हुँदैन कि स्टार्ट गरेको यार। लेफ्ट साइडको कुरा गरौँ, लेफ्ट साइडमा त्यही हो, हाई बिम, लो बिम है, अनि टर्न इन्डिकेटर, अनि हर्न। UFI भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई होइन 30% एक्स्ट्रा मोर पावर पाउँछ भने 16% चाहिँ एक्स्ट्रा माइलेज पाउँछ है यसले, किनकि यो चाहिँ BS6 इन्जिन हो, BS6 नर्मलाई चाहिँ मिट गर्छ यो इन्जिनले है। हो त्यो कारणले गर्दा तपाईँलाई माइलेजमा चाहिँ हल्का राम्रो हुन्छ। बहाल छ नि त स्याटरडे, स्कुटर डेन्जर हो यो, बाइकहरू पछाडि छन् यस्तोहरू, यहीँदेखि जाने लकेराहरूलाई अगाडि पठाइदिन्छ। अब लेट्स गो, हिँड, अब सिधै हिँड, लेट्स गो। स्टार्ट बन्द भइसक्यो, मैले भन्थेँ नि अटो अन अटो अफ हुन्छ कि, अनि 5 सेकेन्ड आइडल भयो, अफ भयो के, स्टार्ट भइसक्यो के। पानी नपर्दै हुन्थ्यो क्या गाइज, क्याम्पिङ गर्नु पऱ्यो नि त होइन, अफ रोडिङ टेस्ट हेर्ने हो। एउटालाई जितेँ, बुलेटलाई पनि जितिसकेँ, अफ रोडिङको त कुरै छोड्थ्यौँ, बुलेट लाइन जितेँ, ओ अफ रोडिङ बवाल होइन, बवाल ग्रिप छ कि, लो एन्ड टर्च चाहिँ यसको एकदम बवाल छ है गाइज। सिटी राइडको लागि बनाएको बाइक हो, स्कुटर हो है,
लो एन्ड टप चाहिँ एकदम बबल, सिटी राइडको लागि एकदम बबल, जुन तपाईँलाई सिटी राइडलाई चाहिन्छ गाइस, अहिले जुन मैले अफ रोडिङमा युज गरिरहेको छु गाइस, यस्तो त केही होइन, डाङडुङ हाल्ने हो नि किनभने एचेटलाई जितिदिन्छु म, हेर न एचेटलाई जितिदिन्छु यहाँ हेर बबल अन्त वेट कम छ नि त यसको 99 केजी भएर होइन, ह्यान्डलिङ चाहिँ एकदम पर्फेक्ट क्या गाइस, त्यसमाथि एफआई हो यस के चाहियो त नि मलाई, म त जान्छ इजिली जान्छ म त, कस्तो दामी देखा त ल गाइज होइन त, क्याम्पिङ गर्नलाई कस्तो छ त ठाउँ सही यार, ठाउँ सही होइन त गाइज, होइन त बाल एक्सिडेन्ट भएको थियो कि, डन डन म मलाई कन्ट्रोलमै हुन्छ नि, सो गाइज है 5 बज्न थालिसक्यो, अब हामी टक्क टेन्टहरू लगाउँदैछौँ, चियासिया बनाउँछौँ, खान्छौँ, रमाइलो गर्छौँ, डान्स गर्छौँ गाइज है, बबाल स्कुटर खतरा स्कुटर यार गाइज, खत्रै खत्रै लाग्यो ल, खतरा फ्यासिनो बबाल है, थम्स अप फर फ्यासिनो है, आजको लागि यामा हाम्रो यामा राम्रो यामा भन्थ्यो कसले, अलिक घुमिरहेको के पुरै सर सर हाम्रो यो भन्दै सेफ बिचमा हुनुहुन्छ केटाले, वरिपरिबाट रोकिरहेछन् विजयले, दाउरा भयो आगो बालिरहेछ बिचरा, रमाइलो भइरह, ड्रोन सट हेरिसक्नु भयो होला है, अब त्यो के स्कुटरको बारेमा अलिक भन्नै बाँकी छ नि होइन, तपाईँहरूलाई खुलदुल त भइरह होला नि त, ओके अब त्यही होला स्कुटरको बारेमा अलिअलि भन्छु नि त, इन्जिन सिन्जिनको बारेमा भने होइन है, अहिले चाहिँ कस्तो भइसक्यो भने स्कुटर चाहिँ केटी मान्छेले मात्र चलाउँछ भनेर सोचिरह मान्छेले चलाउँछ भन्छ कि, तर तपाईँ आफैले पनि हेर्नुहोस् है, अस्ति हामी त्यहाँ बसेर है हाम्रो घरको साइडमा बसेर अब 100 जना हामीले स्कुटरलाई गनेको थियो कि, हामी सबै केटाहरू मिलेर 100 जनामा होइन 70 कि 71 जना केटा मान्छे चलाएको देखेँ कि, 30 जना मात्र केटी मान्छे हामीले देखेको थियो कि, सोच्नुहोस् कि अब तपाईँले आफैले यो घरमा गएर ट्राई गर्नु पनि सक्नुहुन्छ होइन, घरको छतमा जानुहोस् काउन्ट गर्नु 100 स्कुटर कतिवटा बोइजले चलाउँछ कतिवटा गर्ल्सले चलाउँछ तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ होइन, सो त्यो कारणले गर्दा अब मलाई पनि स्कुटर मनपर्छ है, मेरो लागि चाहिँ फ्युचर स्कुटर यही हुनसक्छ है, अब यसको बारेमा म तपाईँलाई अलिकति इन्जिनको बारेमा कुरा गर्न जाँदैछु है, फ्यासिनोमा चाहिँ गाइस है 125 सिसीको इन्जिन छ र होइन यो एफआई हो, मैले अलरेडी भनिसकेँ, यो चाहिँ BS6 नम्ला पनि यसले पार गर्छ है, बिट गर्छ, यसमा चाहिँ 8.2 PS पावर छ भने 9.7 NM टर्क छ गाइस है, यसले गर्दा चाहिँ तपाईँलाई सिटी एरियामा चाहिँ एकदम दामी मिड रेन्ज टर्क चाहिँ एकदम राम्रो हुन्छ है, अनि यसको तपाईँलाई वेटको पनि कुरा गरिसकेँ है 99 केजी बबाल, तपाईँलाई चाहिँ यसले माइलेज पनि राम्रो दिन्छ है, कम्पनीले चाहिँ तपाईँलाई 50-60 किलोमिटर माइलेज दिन्छ भनेर भनेको छ है, अनि तपाईँलाई यसमा चाहिँ 5 इयर्सको वारेन्टी पनि आउँछ गाइस, तपाईँलाई बबाल हुन्छ है, अनि ग्राउन्ड क्लियरेन्स 145 mm, तपाईँलाई ट्याङ्कीमा पेट्रोल जान्छ 5.2, अनि तपाईँलाई डिक्कीमा जान्छ 21 लिटरको डिक्की हो है,
स्कुटरमा सबसे ठुलो डिक्की यसमा आएको छ, हेलमेट फुल हेलमेट अर्छ है। मैले यति कुराहरू राम्रो राम्रो कुराहरू त भने तपाईँलाई अब मुखा नराम्रो कुरा पनि त चाहियो होला नि त होइन। यसको विकनेस चाहिँ मलाई लागेको है, डिजिटल स्पिडोमिटर भइदियो भए दामी हुन्थ्यो क्या, एनालग छ है, अनि आइपी त्यति हुन्छ नि त्यति इन्फर्मेटिभ छैन है, त्यो मेरो पर्सनल कुरा लागेको होइन। अनि एलइडी लाइट छैन है, हेलोजिन बल्ब छ है, त्यो चाहिँ मलाई हल्का खल्लो लागेको है। अहिलेको एडभान्स टाइममा युएसपी पनि भइदियो भए दामी हुन्थ्यो है साजन भाइ, हो कि तिमीलाई लाग्यो कि लागेन यो कुरा? युएसपी चाहिँ भइदियो भए अझै बेटर हुन्थ्यो कि मेरो विचारमा है। ठिक छ, अरू चाहिँ ठिक छ है, जस ओभरअल राम्रै छ कि। कहिले हुन्छ जनम जनमको हाम्रो साथ, तिमी बन्थ्यौ होइन र आज मलाई छोडी एक्लो बनाई पिलाई गयो माया। हामी सबजना है यहाँ बसिरहेको छ, पछाडि खाइरहेको छौँ, रमाइलो गरिरहेको छौँ। अब यहीँ सुत्ने हो, रमाइलो गर्ने हो है। अब के अनि सो गाइज है, अब तपाईँलाई फ्यासिनोको बारेमा केही कुरा सोध्नु छ भने लेट मी नो इन द कमेन्ट सेक्सन होइन, डाइरेक्ट तपाईँले मलाई डिएम पनि गर्न सक्नुहुन्छ केही सोध्नु छ भने। यति भन्दै अब यो भिडियो पनि अब यहीँ गर्नु पर्ला, अलमोस्ट 10 मिनट थालिसक्यो होला। सो आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस् है। अब नेक्स्ट भिडियोमा भेट भइहाल्छ, टिल देन लभ यु अल, जय नेपालको, बाई बाई, गुड नाइट। फोर पनि हामीले लिएर जान्छौँ है गाइस, फोर फोर फोर।